नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। उक्त विधेयकमाथि छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिले दर्जनौं पटक छलफल र परामर्श गरे पनि त्यो पार लाग्न सकेको छैन। पछिल्लो 9 महिना जतिको समयावधिमा थाँतिरहेको सोही विषय अहिले फेरि उठेको छ र सँगै यसमा नेपाली कांग्रेसले 2063मै फर्कने खालको मनस्थिति बनाएको हो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। कतिपय जानकार र विज्ञहरूले यसो गर्न नहुने र पछिल्लो समय संविधान संशोधनको विषयमा देखिएका एक दुई घटनाले पनि यसलाई गम्भीर रूपमा लिनुपर्ने संकेत गरिरहेको सुझाइरहेका छन्। अबको यो सन्दर्भमा लामो समयदेखि विचाराधीन अवस्थामा रहेको यो विधेयक कहिले पारित हुन्छ अथवा यसलाई कसरी हेर्नुपर्छ र यति राष्ट्रिय महत्त्वपूर्ण विषयमा नेपालमा मौसमी बाजा जस्तै यो विषय किन बजिरहन्छ? नागरिकताको विषय नेपालमा उठिरहने, हराइरहने तर कहिले समाधान नहुने विषय किन बनिरहन्छ? आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहेर देवेन्द्र राज कण्डेलसँग संवाद गर्दैछौँ। उहाँ नेपाल सरकारका पूर्व गृह राज्य मन्त्री हुनुहुन्छ, साथै नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरी उहाँ अहिले राज्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी मूलतः यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ सर। धन्यवाद थापाजी। यो 2075 साउन 22 गतेदेखि प्रतिनिधि सभामा दर्ता भएको विधेयक अहिले पनि त्यत्तिकै छ, पछिल्लो समय फेरि तात्न थालेको छ। यो तपाईहरुले किन टुङ्ग्याउन सक्नुहुन्न साच्चै? अब हेर्नुस्, यो निकै नै संवेदनशील र अति आवश्यक। यसलाई चाँडैभन्दा चाँडै हामी सदनमा लगेर यसलाई पास गर्नुपर्ने हो। किनभने यसले धेरै हाम्रा युवाहरू बिना नागरिकताको अहिले मरमाहित भइराखेका छन्, पीडामा छन्। हिजो जन्मसिद्धिका वंश पाएका नागरिकता पाएका उनका सन्तानहरू या विभिन्न कारणले जुन अङ्कितका कुराहरू आइरहेछ, बाबुको नागरिकता नहुँदाखेरि या आमाको पीडाहरूले गर्दाखेरि या वैवाहिक अङ्कृतका नागरिकताहरूले गर्दाखेरि, यो एउटा वैवाहिक अङ्कृतले गर्दाखेरि सम्पूर्ण अरू जुन पाइपलाइनमा थिए, जुन एउटा आश गरेर बसिराखेका थिए, अब नागरिकता पाउँछौँ, अब यो विधेयक परिमार्जित भएर जाला भनेर, त्यसले गर्दा सबै ठप गरिदिँदाखेरि अहिले धेरै हाम्रा युवाहरू अहिले छटपटाइरहेको अवस्थामा छ। त्यसले गर्दाखेरि हामीले पनि सदनमा होस् या समितिको बैठकमा नागरिकता विधेयकलाई ढिलो गर्न भएन, यसलाई ल्याउनुपर्छ र अहिले यही सदनबाट पास गराउनुपर्छ भनेर विगतमा पनि भनेका थियौँ। अहिले पनि त्यही कुरो दोहोऱ्याइराखेका छौँ। 1 वर्ष जस्तो भइसक्यो यो ढिलो होइन? निकै लामो भइसक्यो सदन समितिमा आएको। र तपाईहरुले त्यसो भन्दै हुनुहुन्छ, तैपनि यो विषय अगाडि बढ्दैन, 19 को 20 हुँदै हुन्न। साच्चै किन रहेछ? हेर्नुस्, अरू कुरोमा लगभग सहमति भइसक्दा पनि वैवाहिक अङ्कित नागरिकताको विषयमा अलिकति प्रब्लम भइरहेको थियो र चाहे नेपाली कांग्रेस होस् या विशेष गरेर मधेसमा रहेका अरू राजनीतिक दलका जो प्रतिनिधिहरू छन्, त्यहाँ उहाँहरूको जुन एउटा 63मा नै फर्केर जाने कि भन्ने कुराहरू जुन आइरहेछ र हिजो जसरी एउटा सहज तरिकाले नेपाली नागरिकले विदेशी महिलासँग विवाह गरेर ल्याउँदाखेरि वैवाहिक जुन एउटा जन्म दर्ता यो विवाह दर्ता हुने बित्तिकै उसले जसरी सहज रूपमा नागरिकता पाइराखेको थियो र जुन 63मा त्यो व्यवस्था गरिएको थियो, त्यसैलाई किन नदिने त भन्ने कुराहरू आए। त्यसलाई किन नदिने प्रश्न त हामी कहाँको जुन भूगोल अनुसार, हाम्रो सामरिक महत्त्व अनुसार, हाम्रा छिमेकीको जनसङ्ख्याको आधारमा हामी कहाँ त्यो व्यावहारिक छैन, वैज्ञानिक छैन। एउटा हातले सिन्दुर लगाउने, अर्को हातले नागरिकता दिने र अर्को दिन सांसद बन्ने परिस्थिति बन्यो भनेर यसो गर्नुपर्छ भने हो नि त। फेरि हेर्नुहोस्, मैले भने हिजोको अवस्था सहज यस किसिमका कुनै त्यस्ता कुराहरू उठेका थिएनन् र अहिले आएर यी प्रश्नहरू उठिराखेका छन् र सदनमा पनि केही कुराहरू त्यहाँ आए। त्यहाँ आइसकेपछि अहिले चाहिँ नि रिथिङ गर्नुपर्ने, यसमा कुन रूपमा कसरी जाने भन्ने कुराहरू सोच्नुपर्ने अवस्था आएको। तर तपाईहरु फर्केर फेरि पुरानो बाटोमा जाने भन्नुहुन्छ? फर्केर पुरानो बाटोमा जाने होइन, 63मा जुन व्यवस्था छ त्यसलाई कन्टिन्यू गरौँ भन्ने कुरा आयो। यदि त्यसलाई कन्टिन्यू गर्ने होइन भने एउटा नेपाली पुरुषले विदेशी महिलालाई विवाह गरेर ल्याइसकेपछि, विवाह दर्ता भइसकेपछि ती महिलाको भविष्यको ग्यारेन्टी त हुनु पर्यो नि। भोलि जस्तो अहिले प्रश्न उठिरहेको छ कि कसैले वैवाहिक नागरिकताको माग गर्यो भने उसले आफ्नो जुन देशको थियो पहिले विवाह गर्नुभन्दा अगाडि, त्यो देशको चाहिँ नि नागरिकता त्यागेको हुनुपर्ने या प्रक्रिया थाल्ने गरेको हुनुपर्छ।
र यता आइसकेपछि कम्तीमा पनि 7 वर्षका कुरा उठिरहेका छन्, कसैले 5 वर्ष भनिरहेको होला, त्यो अर्कै कुरो हो। तर सेरोफेरो 7 वर्षको चाहिँ नि ऊ चाहिँ नि उसलाई हेर्नुपर्छ, 7 वर्षपछि बल्ल वैवाहिक नागरिकता अङ्कितको नागरिकता प्रोसेस सुरु हुनुपर्छ भन्ने कुरा आइरहेछ। र हाम्रो के छ भने यदि 7 वर्षको यदि हामी त्यो ड्युरेसन ग्याप राखिदिँदाखेरि त्यो बिचमा सन्तान जन्मेला, सन्तानले बुवाको तर्फबाट नागरिकता पाउला वंशजको, त्यसमा गाह्रो भएन। तर त्यो 7 वर्षको पिरियडमा ती महिला उसको पनि केही अधिकारहरू जुन हुन्छ, सामाजिक अधिकार होस् या आर्थिक अधिकार होस्, भोलि त्यो परिवारभित्र कुनै किसिमको विवाद भयो या डिभोर्सका कुराहरू आए अनि त्यो महिलाको भविष्यको बारेमा ग्यारेन्टी राज्यले लिने कि नलिने, यसमा त छलफल भइसकेको छ त। उनीहरूलाई त्यतिन्जेलसम्मको लागि अस्थायी कार्ड दिने, जसले उनीहरूलाई यहाँ निर्बाध रूपमा बस्न पाउने अथवा यहाँले भने जस्तै सामाजिक कार्यमा संलग्न हुन पाउने अथवा डिभोर्ससम्मका गतिविधिहरूमा के हुने भन्ने कुरा त राज्यले त्यसको ग्यारेन्टी दिनु पर्यो, त्यसको विकल्प ल्याउनु पर्यो। र होइन भने नेपाली कांग्रेस त त्यसको विकल्प खोज्ने भन्दा पनि साँच्चै पुरानो बाटोमै फर्किनुपर्छ, हिजोकै बाटो समाउनुपर्छ भन्ने लाइनमा छ। पहिले त राज्यले पनि एउटा कुनै विकल्प ल्याएर हामीलाई सन्तुष्ट गर्न सक्नु पर्यो। हामी के चाहन्छौँ भने जुन हाम्रा विदेशबाट हाम्रा सन्तानले या हाम्रा नागरिकले विवाह गरेर ल्याएका ती महिला जो नेपाली भूमिमा आइसकेपछि नेपालको आफ्नो परिवार एउटा घरजम गरेर बसिसकेको अवस्थामा उसलाई भोलि कुनै किसिमको पीडा नहोस्, भोलि उसले पाउने आफ्नो अधिकारका कुराहरूमा राज्यले क्लियर गरिदिनु पर्यो त्यो अवस्थामा। र मलाई लाग्दैन जस्तो कि वैवाहिक अङ्कितको नागरिकता दिँदाखेरि त्यसको मिसयुज होला, तर यसमा पनि केही क्याटेगोरीहरू कसरी के गर्ने भन्ने कुराहरू हामी छलफल गर्न सक्छौँ त्यसमा। र हामी यो चाहन्नौँ कि कोही बाहिरबाट आओस् र तुरन्तै सम्पूर्ण अधिकारसहित आफ्नो अधिकार यहाँ जमाउने भन्ने कुरोमा पनि हामी सहमत छैनौँ। तर उसले उसको आफ्नो अधिकार समर्थन नजनाउनु र आँखा चिम्लिदिनु त फेरि उस्तै भयो नि त। होइन, समर्थन नजनाउनु भन्ने कुरो आउँदैन। मैले भने नि हामीले पनि ती कुराहरू राख्छौँ। अहिले त राज्य व्यवस्था समितिको चाहिँ नि बैठक 5 दिनभित्र चाहिँ नि यसलाई सहमतिमा ल्याउने भनेर कुरा आयो। हाम्रो पार्टीभित्र पनि कुराहरू उठेका छन् र त्यहाँ 63को कुरा जुन 63कालाई नै अगाडि सार्ने भन्ने पनि कुराहरू उठिराखेका छन्। पदाधिकारी बैठकले चाहिँ नि त्यो चाहिँ नि कुराहरू आयो। र के भने वैवाहिक अङ्कित नागरिकता प्राप्त गर्ने ती महिलाहरूलाई हेर्ने दृष्टिहरू अलिक फरक राख्नु पर्यो। हामी के यो नसोच्दिउँ कि विवाह गर्ने आउने बित्तिकै सम्पूर्ण अधिकार उसले पाउँछ, उसले राजनीतिक अधिकार पाउने भयो, उसले हरेक ठाउँमा जान सक्छ। जस्तो कि अङ्कितको नागरिकताको जो पनि जसले पाएका छन्, पुरुषहरूले या जसले पनि पाएका छन्, उनी संवैधानिक निकायको अङ्गमा बस्न पाउँदैनन्। तर नेपालमा त त्यस्तो भएको छ भनेर भन्छन् नि त फेरि जानकारहरूले। खै त्यस्तो त कोही मलाई त लाग्दैन कि कोही चाहिँ नि संवैधानिक निकायको त्यस्तो ओहदामा कोही गएको होस्। अङ्कितको नागरिकता पाएका प्रधानमन्त्री बन्न सक्दैनन् या भनौँ कुनै पनि निकायको त्यो संवैधानिक निकायमा। यो त अङ्गीकृतको मात्रै कुरा छैन नेताज्यू, नेपालका त अधिकांश उच्च ओहदामा बसेका व्यक्तिहरूको दोहोरो नागरिकता छ। उनीहरू नेपालमा एक पुस्ते व्यक्तिहरू चाहिँ अहिले यो देशको उच्च ओहदामा पनि पुगिसकेका छन् भनेर प्रश्न त फेरि तमाम तेर्सिरहन्छ। यो दोहोरो नागरिकताको बारेमा अब लालबाबु पण्डितजी जब मन्त्री हुनुहुन्थ्यो सामान्य प्रशासनको, उहाँले डिबीबाट या विभिन्न किसिमले ग्रिन कार्ड पाएका होल्डरहरूलाई अब हामी चाहिँ नि रोक्ने या विभिन्न किसिमको सर्टेन एउटा टाइम दिएर उनीहरूले चाहिँ त्यो विथड्र गर्नुपर्ने विभिन्न कुराहरू आयो। खै त मलाई त लाग्दैन त्यस्तो केही कुरा आयो। हामीले अरू देशको बारेमा या अरू देशमा जुन हाम्रा नेपाली नागरिकहरू छन् त्यहाँ पाएका सुविधाहरूलाई या जुन किसिमको सहजताहरू छ त्यसलाई हामी आँखा चिम्लेर खालि एउटा छिमेकी भारतलाई मात्रै हेरेर टार्गेट गरेर मात्रै कुरा गरेर भएन। होइन, हामी भारतले घेरेको छ, खुल्ला सिमाना छ, ठुलो जनसङ्ख्या छ, संस्कार मिल्दो छ, त हामी त टार्गेट त भारतमा त गर्नु पर्यो। त्यो मैले गर्न खोजेको होइन। मेरो पनि कानुन नियम कानुन भनेको सबैलाई हुन्छ। एउटा मुलुकलाई फरक किसिमको, अर्को मुलुकलाई फरक किसिमको भन्ने कुरो आउँदैन। तर जुन पारिबाट सहज तरिकाले आवत जावत जुन एउटा वातावरण छ र हाम्रो जुन एउटा सांस्कृतिक या सामाजिक जुन एउटा आफ्नो आउने जाने विवाहहरूको विभिन्न क्रियाकलापहरूले गर्दाखेरि हामी सहजता पाउँछौँ, बढी नजिक छौँ। त्यसले गर्दाखेरि त्यहाँ विकृतिहरू पनि बढी हुने देखिएको छ। त्यस कारण विकृतिहरूलाई त्यसलाई रोक्नै पर्छ।
हिजो दुर्भाग्य हाम्रो जुन नागरिकता टोलीहरू गाउँ गाउँ डुले, नागरिकता बाँड्यौँ, नागरिकता गाउँ गाउँ डुलेर हामीले 5 जनालाई साक्षी राखी नागरिकता दियौँ। सबभन्दा दुर्भाग्य त्यही थियो हाम्रो। जमशेदको नागरिकता दियौँ, जमशेदको भन्दा यहाँ जन्मेको हुनु पर्यो नि, नाम जमशेदको नागरिकता, तर हामीले बाहिरबाट आएकालाई आउन पाएन, घर छैन, यहाँ केही छैन, बसोबास छैन, तर 5 जना साक्षी भए, साथीभाइ, आफ्ना इष्टमितको नाताले सबैलाई लग्यौँ। मैले त समितिमा पनि भने यदि त्यस किसिमको छ भने त्यसलाई रिभाइज गरौँ, हेरौँ, यदि गलत घुसपैठ जो विकृति भित्र आयौँ भन्दैमा त्यसलाई निरन्तरता दिनु पनि पर्दैन, त्यसलाई पनि हामी छानबिन गर्न सक्छौँ। त्यसैले गलत हुन भएन। तर वैवाहिक अङ्कृतको सवालमा मैले भने यसमा कुनै दुई मत छैन, त्यसमा चेक एन्ड ब्यालेन्स गर्नैपर्छ, चेक गर्नैपर्छ, अलिकति कडाइ गर्नैपर्छ। र त्यो कुनियतले कसरी विवाह गरेर आउँदैछन्। अहिले हामी 33 भनौँ न, अहिले नेपालमा आउनलाई त्यति लायक छैनन्, तर अन्तत के छ भने एउटा आर्टिफिसियल नक्कली विवाह गरेर पनि जाने प्रचलन छ। केही आर्थिक प्रलोभन दिएर केही समयको लागि जाने छ, तर नेपालमा अझैसम्म त्यस्तो त्यो विकृति अझै देखा परेको छैन। त्यसले गर्दाखेरि यहाँ सहज रूपमा हामीले चाहिँ एउटा आफ्नो परम्परा, एउटा रीतिरिवाज, मैले वैवाहिक अङ्कृतको नागरिकता लिनुभन्दा अगाडि म नेपाली पुरुषसँग या कोहीसँग कोही विवाह गरेर आउँछ भने तुरुन्तै मैले अधिकारहरू या सेपरेट मैले कुनै त्यसमा छुट्टै आफ्नो अधिकारहरू माग्दैन। एउटा हाम्रो एउटा कल्चर छ, एउटा त्यही कल्चरको भित्र बसेर हामी एउटा त्यो विश्वास साथ अघि बढ्छौँ। तर अब बिस्तारै बिस्तारै विकृतिहरू पनि देखा पर्न लागेका छन्। त्यस कारण मेरो के आग्रह भने हामीले वैवाहिक अङ्कृत नागरिकता दिँदाखेरि अलिकति विचार पुर्याउनै पर्छ। सहज रूपमा वैवाहिक अङ्कृत विवाह गरेर आउने बित्तिकै उसको विवाह दर्ता हुन्छ त्यो वडामा। विवाह दर्ता भएपछि जसरी नागरिकता वैवाहिक अङ्कृतको पाउँथ्यो भने यदि त्यस्तो अप्ठ्यारो छ भने मेरो आफ्नो एउटा सोच र मैले त्यो पार्टीभित्र पनि कुरा गर्छु, त्यो विषयमा त्यो महिलालाई हामीले यो राज्यले अब त्यो प्रस्ताव ल्याउन सक्नु पर्यो। त्यो छलफलका कुरा भइरहेछन्, त औपचारिक रूपमा गृह मन्त्रालयले विकल्प सहित ल्याउनु पर्यो। विकल्प के हुन सक्छ भने समितिमै हुनुहुन्छ, 1 2 3 गरेर भन्दा के हुन् विकल्प? मैले विकल्प के भने जुन किसिमले त्यो विवाह गरेर या नेपाली पुरुषले विदेशी महिलालाई विवाह गरेर ल्याउँदाखेरि कुनै इन्डिया मात्रै कुनै पनि थर्ड कन्ट्रीको या कसैलाई पनि ल्याउन सक्छ। विदेशी महिलालाई विवाह गरेर ल्याउने बित्तिकै वडामा त्यसको चाहिँ विवाह दर्ता हुन्छ। विवाह दर्ताको प्रमाण पाइसकेपछि वैधानिक रूपमा उसको विवाह भएको प्रमाण देखेपछि उसलाई हामीले दिनुपर्ने अधिकारहरू र कुनै बेला कुनै परिस्थितिमा यदि कहीँ अप्ठ्यारो या उसलाई चाहिँ सामाजिक या आर्थिक रूपमा आफ्नो अधिकारका आवश्यकता पर्यो भने उसले त आफ्नो सहज रूपमा त उसले उपभोग गर्न पाउनु पर्यो। त्यो विकल्प पनि एउटा आइराखेको छ। तर कति वर्षसम्म लम्ब्याउने, 7 वर्ष, 5 वर्ष, 2 वर्ष, 1 वर्ष कति गर्ने हो त्यो वर्षको कुरो होइन। र इन्डियामा 7 वर्षको प्रावधान छ भन्ने कुराहरू जसरी तर्कहरू आइराखेका छन् त्यसमा हामीले पनि त्यही गर्न पर्ने। इन्डियामा 7 वर्षको छ, तर उतापट्टि के छ भने हाम्रा चेलीबेटीहरू त्यहाँ भारतीयहरूसँग यदि विवाह गरेर जाँदाखेरि त्यहाँ त्यो ग्रामसभा भन्छन्, ग्रामसभामा उनीहरूको कुटुम्ब रजिस्टर, पारिवारिक रजिस्टर हुन्छ। त्यो रजिस्टरमा विवाह दर्ता भइसकेपछि त्यसमा उसको अब भारतीय नागरिक सब विवाह गरेको प्रमाणित भइसकेपछि हरेक अधिकार उसले सहज रूपमा उपभोग गर्न पाउँछ। कानुनमा छ 7 वर्ष, भारतीयको कानुनमा चाहिँ नि 7 वर्षपछि मात्रै नागरिकता दिने। तर इन्डियामा अहिलेसम्म नागरिकता भन्ने कुराहरू जस्तो हामीका नागरिकता कार्डहरू छ त्यहाँ त्यस्तो कुनै ठोस आधार केही छैनन्। अहिले बल्ल यिनीहरूले चाहिँ नि त्यो कार्ड सिस्टमहरू लागू गर्ने प्रयास गरिराखेका छन् भारततिर। त्यस कारण चाहिँ त्यहाँ आधार कार्डलाई पनि नागरिकता मान्दिनँ त्यहाँ, किनभने त्यो आधार कार्ड लिँदाखेरि कसैले लिन्छ भने त्यसको एउटा पेपरमा चाहिँ नि यो नागरिकताको प्रयोजनको लागि होइन भनेर प्रष्ट रूपमा लेखेको हुन्छ। अरू कुनै पनि त्यस्तो आधार छैन। हो त्यहाँ एउटा के नागरिकताको आधार के पासपोर्ट हो। यदि पासपोर्ट लिएछ, इन्डियन पासपोर्ट छ भने अनि बल्ल ऊ चाहिँ नि हाम्रा चेलीबेटीहरू उता विवाह गरेर गएपछि त्यहाँ सहज रूपमा सम्पूर्ण सुविधाहरू, पासपोर्टहरू सबै पाउँछन्।
होइन त्यसकारण मान्यज्यू, त्यो कानुनमा सुविधा छ मैले पाउने भने कुरा होइन, त्यहाँको कानुनमै प्रष्ट रूपमा विवाह गरिसके पछाडि 7 वर्ष पछाडि बल्ल अङ्गीकृत नागरिकताका लागि उसले प्रोसेस गर्न पाउँछ भने ऊ त त्यति ठुलो भूमि भएको देश, जनसङ्ख्या भएको देश छ। हामी कहाँ त भूगोल पनि सानो छ, जनसङ्ख्या पनि सानो छ। नेपालबाट बे गरेर भारत जाने भन्दा भारतबाट बे गरेर नेपाल आउने चेलीको सङ्ख्या ठुलो छ भने हामी चाहिँ खुल्ला गरेर बस्छौँ। मैले सरजी मैले त्यो जुन उदाहरण दिएँ नि, कानुनको प्रावधान एकातिर छ, व्यवहारमा केहीहरू लागू छन्। व्यवहारमा त्यो अवस्था छैन जुन हामीले किताबमा पढिरहेछौँ, त्यो फिल्डमा त्यो छैन। तर हामीले बाहिरबाट हेर्दाखेरि त कानुन हेर्छौँ, त्यो किताबको पाना 18 परेपछि फेरि पल्टाउने त्यही हो, कानुन हो। त्यस कारण हामी टेक्ने त्यसैलाई हो। र रह्यो हामी कहाँ हाम्रो जस्तो जुन भूभाग छ, जुन किसिमको वातावरण छ, जुन किसिमको हाम्रो अहिले जनसङ्ख्या छ, यो सम्पूर्णलाई कसरी ब्यालेन्स गरेर कसरी मेन्टेन गरेर जाने, बाहिरबाट बढी यसमा घुसपैठ नहोस् त्यसलाई रोक्नुपर्ने स्थिति भएको हुनाले यसलाई हामी विदेशीसँग विवाह गर्नै हुन्न भनेर त्यो त पास गर्न सक्दैन। हाम्रा यहाँका नेपाली नागरिकका सन्ततिहरू बाहिर पढ्न जान्छन्, विभिन्न कारणले कसैसँग सम्बन्ध भयो, प्रेम भयो, लिएर आउँदाखेरि त विदेशी ल्याउन पाइन्न भन्न त मिलेन। तर हामी उनीहरूले यहाँभित्र ल्याउँदै गर्दा मेरो मात्र के हो भने वर्षमा हामी त्यहाँ गरौँला, 7 वर्ष, 5 वर्ष, 2 वर्ष, 1 वर्ष केही गरौँला। त्यो एउटै त्यही एकदम इन्डियाको 7 वर्ष हो भने नेपालले पनि 7 वर्ष नै होइन। हामी त्यही उत्तरपट्टिको छिमेकीमा जाउँ न, भुटानमा 10 वर्ष कुर्नुपर्छ र त्यसमा पनि एउटा बच्चा भएकै हुनुपर्छ। अन्तको त झन् कडा छ। जसको सन्तान भएन त्यहाँ यदि बच्चा हुनैपर्छ भने त भविष्यवाणी त कसैले गर्न सक्दैन नि। त्यसै भुटानमा के छ, इन्डियामा के छ, त्यसलाई अहिले हामी त्यो जिक्र गरेर भएन। होइन सर, मेरो चासो र चिन्ता मेरो मात्रै होइन कि आम दर्शक श्रोता र नेपाली जनताको चासो भनेकै भारत हामीभन्दा ठुलो राष्ट्र छ जनसङ्ख्यामा, भूगोलमा। त्यसो गर्दाखेरि चिन्ता लिनुपर्छ, त्यसमा त कुनै दुई मत छैन। त्यसैले मैले भन्दैछु नि, तर योसँग सँगसँगै मान्यज्यू फेरि के कुरा जोडिँदो रहेछ भने चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो काङ्ग्रेस होस्, जो एउटा नेपालमा ठुलो परिवर्तन पछाडि राज्य सत्तामा जान्छ, कट अफ डेट चेन्ज गर्नुपर्ने र नागरिकता वितरण गर्नुपर्ने, नागरिकता वितरण नगरेर नहुने, यो कारणले पनि चिन्ता भाव होला। नागरिकतालाई लिएर राजनीति गरेर साथ दिनुहुनुहोस्। तर नेपालमा त भएको छ नि, त्यसैका लागि भन्छ नि। त्यही दुर्भाग्य हो। मैले भने नि, होडबाजीमा हामीले संस्थाको लागि चाहिने विभिन्न ठाउँमा नागरिकता टोली खटायौँ, यो के हो? खालि भोटको राजनीति हो नि, जसले गर्दाखेरि हामीले त त्यो घुसपैठलाई रोक्न सकेन। कोही पाउनेले, जसले पाउनु पर्थ्यो त्यसले पनि पाएका छन्, त बढी त फेरि घुसपैठ पनि भएका छन्। त गलत किसिमले गयो। त्यसमा हिजो गल्ती भयो भनेर त्यही दोहोरिनुहुन्न। मेरो चासो र चिन्ता यति मात्रै कि तपाईँहरू फरक पार्टी भने पनि, फरक विचार भने पनि नागरिकताको सवालमा चाहिँ एकै ठाउँमा चाहिँ किन हुनुहुन्छ भन्ने प्रश्न क्या? होइन, नागरिकताको विषयमा हामी यो ठाउँमा नआउने होइन, आउँछौँ। त्यसो मैले भन्दैछु, त्यो चेलीबेटी, जो भारतीय चेलीबेटी नेपालमा बुहारी बनेर आइसकेपछि उसको भविष्यको ग्यारेन्टी हुन पर्यो, उसको अधिकारलाई सुनिश्चित गर्न पर्यो। र त्यसको लागि यदि, किनभने अब हामीले त विरोध गरिरहेछौँ, हामी त हाम्रो विरोधले अहिलेको यो सरकारलाई रोक्न त सकिन्न। उसले चाह्यो भने त पास गर्न सक्छ। तर पास गर्दैमा सबै समस्या समाधान भयो भन्ने कुरो होइन। सहमतिबाट जान सक्यो भने सबभन्दा उपयुक्त र राम्रो त्यो बाटो पनि हो, मार्ग हो। त्यसका मेरो आग्रह के हो भने यही विषयलाई हामी जसरी एउटा विकल्पको कुरा मैले गरिरहेको छु, त्यसको राज्यले ग्यारेन्टी लिएर के कुन किसिमले उसलाई भनौँ न, अब स्मार्ट कार्ड दिने हो कि त्यो स्मार्ट कार्डले त्यसो गर्यो भने हामी 7 वर्ष प्रावधान पनि राख्न सक्छौँ। मैले भने त्यो स्मार्ट कार्डले नागरिकता सरह नै काम गरिदिनु पर्यो। उसले त्यसबाट चाहिँ एकाउन्ट खोल्न सक्ने, उसले भोलि केही कुनै कारणले परिवारभित्र आफ्नो हकका कुराहरू आयो भने त्यसैको आधारमा उसले हक पाउनु पर्यो। बाहिर विदेशतिर जान पर्यो भने त्यसैको आधारमा उसले पासपोर्ट पाउनु पर्यो। हरेक सुविधाहरू उसले त्यसबाट पाउनु पर्यो र त्यो ग्यारेन्टी राज्यले लिनुपर्छ। र उसलाई यो महसुस नहोस्, वैवाहिक अङ्कितको नागरिकताको जुन हामीले जसलाई दिने सोच बनाइराखेका छौँ, र यो यदि केही ग्याप गर्ने यदि हो भने त्यो बिचको ग्यापलाई फिलअप गर्नलाई हामीले स्मार्ट कार्डहरू या कुनै त्यस किसिमको
एउटा सिस्टम लागू गर्न पर्यो। यदि वैकल्पिक त्यो समयमा चाहिँ एउटा बाटो खोजेर हामी 7 वर्ष 6 वर्ष प्रावधान पनि राख्न सक्छौँ भन्ने यहाँको धारणा। मैले भने 7 वर्ष नै नकल हामीले गर्ने होइन, फलाना देशले यस्तो गर्छ भने हामीले पनि नेपालका लागि पनि कुनै न कुनै अथवा दिन अथवा समय त आवश्यक छ होला नि त। तपाईँलाई के लाग्छ? त्यो त गर्न सकिन्छ, बसेर छलफल गरेर एउटा निश्चित समयको लागि ल ठिक छ हेरौँ भन्ने कुरामा त्यसमा कुनै आपत्ति छैन। छलफल कहाँ गर्ने त? एउटा विधेयक विचाराधीन अवस्थामा 1 वर्षभन्दा लामो समयदेखि छ, टुङ्गो लाउन सकिन्न, गिजोलेको गिजुली गर्छौँ, छलफल गर्ने चाहिँ कहाँ? एउटा सुन्नुहोस् न, लम्बियो एउटा विकल्प पनि त आइरहेछ त सुसाथमा, त्यो पनि त उपलब्धि हो। हिजो त ती कुराहरू त उठेका थिएनन्, अहिले त कहाँ विकल्प आइरहेको छ त? तपाईँहरूको त पदाधिकारी बैठक बसेरै 63 मा जाने भनिसकेको छ। विकल्पको कुरा भन्दा पनि फेरि पछाडि फर्किने भन्ने कुरा आइसक्यो नि त। 63 को कुराहरूमा त हाम्रो त त्यो स्ट्यान्ड छँदैछ, पार्टीले स्ट्यान्ड लिइरहेछ, यो हुनुपर्छ। तर यताबाट आउने कुराहरू, राज्यबाट आउने कुराहरू त के हो त्यसको? साँच्चै तपाईँको पार्टीले ल्याएको स्ट्यान्डमा हामी 63 मै फर्किनुपर्ने कारण के रहेछन्? मलाई 1 2 3 गरी सुनाइदिनुहोस् न। हिजो जसरी हामीले चाहिँ नि 63 मा जसरी जुन रूपमा विदेशी महिलासँग विवाह गरेर नेपाली नागरिकले जुन नेपालमा ल्याइसकेपछि विवादको दर्ता भइसकेपछि उसले सहज रूपमा वैवाहिक अङ्कृतको नागरिकता पाउँथ्यो। हिजो उसले हरेक अधिकारलाई उपभोग गर्न पाइराखेको थियो, कुनै किसिमको आपत्ति थिएन। र अहिले कुन यस्ता कुराहरू आए जसले गर्दाखेरि हामीले त्यसलाई रोक्नुपर्ने। यदि रोक्ने नै हो भने केही कुराहरू यदि कहीँ छन् भने र अङ्कृतको व्यक्तिहरू राष्ट्रियताकोमा चाहिँ अलिकति खरो ओर्लिन सकेनन्, राष्ट्रियताको प्रश्नमा अलिकति ढलमल भयो कि भन्ने यदि सोच हो भने हेर्नुहोस्, अहिलेको भर्खर जुन निशान छापलाई हामीले पास गऱ्यौँ नेपालको नयाँ नक्सामा, मैले त त्यही बोल्ने क्रममा भने नि, चाहे हिमाल पहाड चाहे मधेस र यी भूभागमा रहने वंशजका नागरिक हुन्, जनसिद्धका नागरिक हुन्, चाहे अङ्कृत या वैवाहिक अङ्कृत, सबैको समर्थनले एक स्वरमा एक ठाउँमा राष्ट्रियताको नाममा सबै उभिएका छन्। तर तपाईँको भनाइमाथि त फेरि समाजवादी कि जुन नेता हुनुहुन्छ नि सरिता गिरी, उहाँले त पानी खनाइदिनु भयो नि। फेरि पानी खनाउनु भयो, त पार्टीले त कारबाही गरे नि उहाँलाई, र उहाँको त्यो प्रस्तावलाई प्रश्न सरिता गिरीको मात्रै होइन, सरिता गिरी जस्ता व्यक्ति हामी त्यसै गरी पार्लियामेन्टमा छिराउँदै गयौँ, त्यसै गरी हामी वैवाहिक अङ्गीकृतको चाहिँ व्यवस्था कमजोर बनाउँदै गयौँ भने त भोलि त अल्पमतमा पर्ने परिस्थिति आउँछ होला नि त मान्यज्यू। यो आज जुन कुरो गरिराख्नु भएको छ नि, त्यही विषय म अघि नाम लिन खोजेको थिएन, तपाईँले नाम लिइहाल्नुभयो। त्यही कारणले गर्दाखेरि अहिले सोच्नुपर्ने स्थिति आएको पक्कै, त्यसमा कुनै दुई मत छैन। मैले त्यसैले भन्दैछु यसमा अझै पनि हामी पनि पार्टीभित्र कुरा गर्छौँ, पार्टीलाई पनि हामी एउटा विश्वासमा लिएर, पार्टीको पनि समर्थन लिएर र राज्य व्यवस्था समितिमा हामी बस्ने जति पनि सदस्य छौँ नेपाली काङ्ग्रेसबाट हामीले आफ्ना धारणाहरू राख्छौँ। त्यही धारणाको अन्तर्गत मैले भन्दैछु, त्यही सदनमा उठेको त्यो प्रश्नले गर्दाखेरि हामी रिथिङ्क गर्ने कि नगर्ने, फेरि हामी पुनर्विचार गर्ने कि नगर्ने, र राष्ट्रियताको प्रश्नमा यदि कसैबाट कुनै प्रश्न उठ्छ भने त्यसलाई हाम्रो हेर्ने दृष्टि के, त्यसलाई निरुत्साहित गर्ने कि नगर्ने। मान्यज्यू, तपाईँले यसो भन्दै गर्दाखेरि नागरिकताको सवालमा लामो समयदेखि अध्ययन अनुसन्धान विश्लेषण गर्दै आइरहेका व्यक्तिहरूले अहिलेको यो प्रावधानले नेपाललाई फिजीकरण गर्दैछ, सिक्किमीकरण गर्दैछ, यो त नेपाली जनतालाई जो वंशजको आधारको नागरिकतालाई अल्पमतमा पार्ने काम हुँदैछ भनेर बडो ठुलो चिन्ता व्यक्त गर्छन् के? खास साँच्चै उहाँहरूले चिन्ता व्यक्त गरे जस्तै देश फिजीकरण सिक्किमीकरण हुन थाल्यो हो त भने? होइन, हेर्नुहोस्, अङ्कृतको नागरिकताको प्रावधान त हामी कहाँ छ? सर्टेन पिरियडसम्म बसेपछि उसले नेपाली भाषा बोलेको हुन पर्यो, र त्यो व्यक्तिले नेपालको हितमा या कुनै सेक्टरमा ऊ बढी उपयोगी हुन सक्ने गरी, चाहे हाम्रो सांस्कृतिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, या भनौँ प्रबुद्ध वर्गको रूपमा चाहिँ नि यो मुलुकलाई केही दिन सक्ने व्यक्तिहरू। तर विडम्बनाको कुरा, नेपालमा तरकारी बेच्न आउने र सिसा बोतल समाउन आउनेहरूले पनि नागरिकता पाएको अवस्था छ नि त। हाम्रो चाहिँ नि त्यो नागरिकताको अङ्कृत नागरिकताको दुरुपयोग भयो, जुन कारणले हामीले त ठुल्ठुला व्यवसायीहरूलाई पनि सम्मानार्थ पनि राज्यले प्रदान गर्न सक्ने कुरा हो, अङ्कृतको नागरिकता दिएकै छ नि। हिमालय होटलको व्यवसायी छन्, उनी पनि त बाहिरका हुन्, उसलाई पनि सम्मानको लागि त दिएको छ नि। त धेरै त्यस्ता उदाहरणहरू छन्, त्यसको उपयोगिता हुनु पर्यो।
तर आँखा चिम्लेर अङ्कित नागरिकता माग्नु मान्यज्यू उपयुक्त होइन। त्यसको उपयोगितामाथि मेरो प्रश्न हुँदै होइन, त्यसको दुरुपयोगमाथि मात्रै मेरो प्रश्न हो। हामी त एक पुस्ता पनि पार नगरेको, तरकारी बेच्न वारी आइपुगेको, सिसा बोतल बेच्न वारी आइपुगेको लगायतका विभिन्न व्यक्तिहरूलाई ठेक्का पट्टामा चाहिँ नेपालमा व्यापार गर्नका लागि ठेक्का पट्टामा व्यापार गर्न नेपाल आएको व्यक्तिलाई पनि हामी नागरिकता दियौँ भन्ने छ नि त। निष्पक्ष तरिकाले यदि हामीले सोच्ने हो भने चाहे जुनसुकै भूभागमा किन हुन्, चाहे मधेस बोर्डरमा बस्ने हुन्, चाहे हिमालमा बस्ने हुन्, हाम्रो जुन किसिमको अहिले मुलुकको अवस्था, जुन जनसङ्ख्या, जुन किसिमको हाम्रो भौगोलिक क्षेत्र छ, त्यसलाई हेरेर हामी यसलाई ध्यान दिने नदिने सोच्नुपर्ने अवस्था छ। आज हामी नागरिकता जुन सहज तरिकाले यदि यसलाई खुला गरिदियो भने त्यही बोर्डरमा बस्ने तराईका मूल जो वासीहरू छन्, नागरिकहरू, पीडा त भोग्ने उनीहरूले नै हो नि, हामीहरूले नै हो नि। तर हामी एउटा कुरा के पनि बिर्सिरहेका छौँ भने फेरि मान्यज्यू, जो तराईको नेतृत्व गरिरहेका छौँ उहाँहरू एक पुस्ते नागरिकताबाट नेतृत्व गरेका व्यक्तिहरू पनि हुनुहुन्छ। जो रैथाने वर्षौँदेखिका नेपालीहरू सीमामा लडेर बसेको छ अथवा जमिन खोर्सेर बसेको छ, त्यो त अल्पमतमा पर्न थाल्यो, त्यसको त केही पनि लागेन भन्ने फेरि उनीहरूको पनि गुनासो छन् नि, सुन्नु भएको छ? होइन, गुनासो होला, तर के भने अब यो सक्रियता पनि डिपेन्ड गर्छ। अङ्कृतको नागरिकता लिँदैमा कोही अराष्ट्रिय तत्त्व हुँदैनन्। यदि जो छ अङ्कृतका नागरिकता लिएका या विभिन्न किसिममा विभिन्न ठाउँमा उनीहरू काम गरिरहेका छन्, राष्ट्रको हितमा काम गरिरहेका छन्, त्यसकारण कहीँ कुनै एउटा त्रुटि या कमजोरी भयो भन्दैमा सबैमाथि प्रश्न लगाउनु पनि हुन्न, त्यो उपयुक्त हुँदैन। कि त यो सिस्टम हामीले यो किसिमको नागरिकता पहिले नै दिनु हुन्न थियो। दिइसकेपछि अब उनीबाट हामीले जे फिडब्याक पाइरहेछौँ या जे उपलब्धि पाइरहेछौँ त्यसलाई त हामी स्वीकार्न सक्न पर्यो नि। त्यसकारण केही हरेक समाजमा हरेक वंशजको नै नागरिकता लिएर पनि त मुलुकलाई डुबाउने खालका त गतिविधिहरू भएका छन्। त्यसमा वंशजको लियो त वंशजको एकदम राम्रो हो, अङ्कृतको लियो यो चाहिँ नि शङ्कास्पद हो भन्ने कुरो आउँदैन। केहीले गर्दाखेरि त्यो समाजलाई यदि बिगाइरहेछ भने त्यो गलत मान्छेलाई पनिसमेन्ट गर्नुपर्छ। तर अङ्कृतको वैवाहिक अङ्कृत नागरिकतामा हामीले रिथिङ्क गर्नुपर्ने भन्नु कारण मेरो के हो भने यसलाई हामी जुन आइरहेछ ती महिलाहरू जो नेपालका पुरुषसँग विवाह गरेर आइराखेका छन् उनको भविष्यको ग्यारेन्टी मात्रै लिने कुरो मैले गरेको छु। उनी भोलि अप्ठ्यारो नपरौँ, हाम्रो आफ्नो संस्कार र संस्कृतिक हिसाबले जब उसलाई मैले आफ्नो घरभित्र प्रवेश गराइसकेपछि, मेरो परिवारको एउटा अभिन्न अङ्ग बनिसकेपछि उसको पनि हामीले भविष्य सोच्नुपर्ने हो। त्यसकारण चाहिँ मैले के भने ग्यारेन्टी खोजेको राज्यले यस किसिमको प्रस्ताव ल्याओस् जसले गर्दाखेरि सम्पूर्ण राजनीतिक दलले त्यसलाई स्वीकार्न सकुन् र उसले जुन पाउने सुविधाहरू छ, जुन कार्ड या जुन किसिमको हामीले एउटा व्यवस्था गर्छौँ त्यो व्यवस्था अनुसार उसलाई फिल नहोस् कि म चाहिँ नि यहाँ वैवाहिक अङ्कृतको यसमा निसङ्कोच मान्नेज्यू कसैले पनि यसमा शङ्का मान्न पर्ने परिस्थिति छैन। म तपाईँलाई एउटा प्रश्न सोध्छु, साँच्चै इमान्दारीपूर्वक जवाफ दिनुहुन्छ? भन्नुहोस्। कृपया दिनुहुन्छ। त्यसो भए तपाईँहरू अहिले जसरी ६३मा फर्किने भन्ने सोच्दै हुनुहुन्छ अथवा पदाधिकारीले जुन निर्णय गरेका छ नि त्यसमा साँच्चै विवेक प्रयोग गरेर गर्नुभयो कि मधेसमा हाम्रो ठुलो भोट ब्याङ्क छ त्यसमा असर पर्छ भनेर? होइन, यसले भोट बढ्ने घट्ने भन्ने प्रश्न उठ्दैन। किन हुँदैन? अब यो भनेपछि नागरिकता बाँडेर नै यदि भोट बढ्ने हो भने नेपालमा त त्यस्तै भएको छ भनेर भविष्य नहेर्ने, नेपालको भविष्य नहेर्ने, हामी नागरिकता दिएर राजनीति गर्ने अनि जङ्गल सखाप पारेर अनि भोटको राजनीति गर्ने। अहिले तपाईँहरू ६३मा फर्किनुपर्छ भनेर भन्दै गर्दाखेरि कङ्ग्रेसले राष्ट्रको माया गरेन, भोटको माया गरौँ भनेर भन्छन् नि फेरि। कदापि होइन। हिजोको जुन सिस्टम थियो आखिरमा त्यो पनि त एउटा संविधानमा आएको छ नि। ६३को संविधानले, अन्तरिम संविधानले त त्यो व्याख्या गरेछ नि, त्यो सुविधा दिएको छ नि। त्यो बेला या त हामीले रोक्न सक्नु पर्थ्यो। त्यो दिएको कुरोलाई त जबसम्म त्यसलाई हामीले च्यालेन्ज गर्दैनौँ, जबसम्म त्यसलाई त्यहाँबाट विस्थापन गर्दैनौँ तबसम्म त त्यो त कन्टिन्यू हुने भयो। त्यस कारण त्यो नागरिकता अहिले त्यो रोकेर हजारौँ अहिले युवाहरू अल्पत्र परिराखेका छन्, रोइराखेका छन्, कहीँ जब पाउन सकिराखेका छैनन्, कहीँ जान पाइराखेका छैनन्, विदेश जानलाई पासपोर्ट चाहियो, पासपोर्ट बनाउन सकिराखेका छैनन्। त्यो पीडा त हामीले बुझ्नु पर्यो नि। त्यस कारण यसलाई विलम्ब गर्नुहुन्न, यसलाई एउटा शर्त सहित प्याकेज एउटा मैले भने त्यसलाई प्याकेज भन्नुहोस्। ती विदेशबाट भित्रिने नेपालमा विवाह गरेर आउने नेपाली पुरुषसँग आउने ती महिलाहरूको हकमा हामीले एउटा राज्यले ग्यारेन्टी लिनै पर्छ।
र त्यो ल्याएपछि बल्ल हामीले एउटा चाहिँ नि निकास दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसको विषयमा मैले आफ्नो पार्टीसँग कुरा गर्छु र यसलाई धेरै लम्ब्याएर राख्न पनि उचित होइन। र यो अङ्कित नागरिकताहरू वैवाहिक त सधैँ नै यो त खुला रहन्छ, विवाद त जहिले पनि हुन्छ, आउन सक्छन्, त्यसमा वैवाहिक अङ्कितलाई हामीले क्लोज गर्न सक्दैनौँ। तर अङ्कित नागरिकताको बारेमा हामीले रिथिङ्क गर्नुपर्छ। यस किसिमका नागरिकताहरूलाई अब राख्नुपर्ने मैले त आवश्यकता देख्छु। तपाईँको पार्टी साँच्चै पुरानो पार्टी पनि हो, देशको विभिन्न परिवर्तनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टी पनि हो। यो विषयमा साँच्चै कति छलफल हुन्छ पार्टीमा? होइन, कुरा त उठ्छ नउठ्ने होइन नि। जब यो नागरिकताको समस्या आएपछि त पार्टीभित्र त चिन्तन हुने कुरा आएन, त्यो चिन्तन हुन्छ, कुराहरू हुन्छ। हामीले आफ्ना लिडरहरूसँग पनि त्यसबारेमा परामर्श गरिराखेका थियौँ। यदि तपाईँहरूले परामर्श गरिरहनुहुन्छ भने तपाईँहरूको पार्टी मात्रै होइन कि नेपालका सबैजसो पार्टीहरूले आफ्नो राजनीतिक रङ्ग जतातिर फर्काउँदाखेरि अलिक गाढा हुन्छ स्वार्थका लागि, त्यतैतिर फर्काउने अथवा रङ्गीन बनाउने यो मौसमी बाजा कहिलेसम्म बजाउने के मान्नुहुन्छ? कुनै पनि राजनीतिक नागरिकताको विषयलाई लिएर कुनै पनि राजनीतिक दलले क्षणिक लाभको लागि यदि मौसमी बाजा बजाउँछन् भने यो दुर्भाग्य हुन्छ। तर नेपालमा आजसम्म त त्यही बजेकै हो नि, स्वीकार्नुहुन्छ नि? होइन, त्यसैले त यहाँ कुराहरू उठिरहेछन्, त्यसैले त प्रश्न लगाइराखेका छन्, त्यसैले तल ग्रास रुटबाट हरेक पब्लिकबाट चाहिँ अब प्रश्न उठ्न थाले। यस किसिमको विकृतिले झन् नेपालको स्थिति भयावह हुन सक्छ, यसलाई हामी कन्ट्रोल गरौँ, चेक एन्ड ब्यालेन्स गरौँ भन्ने कुराहरू त उठिराखेका छन्। तर यो रोक्ने नाममा हाम्रा विदेशबाट आउने हाम्रा नेपाली नागरिकले विवाह गरेर ल्याउने ती महिलाहरूमाथि पनि अन्याय हुनु भएन, विभेद हुनु भएन, उनीहरूको शोषण हुनु भएन। र उनले पनि केही त्यस्ता अप्ठ्यारो पर्दाखेरि कुनै कारणले डिभोर्सहरू या विभिन्न कुराहरू हुन्छ भने नेपालका वंशज महिलाहरूले पाइराखेका अधिकार छ र उसले पनि त्यो अधिकार पाउनुपर्छ। उसले पनि त्यो चाहिँ नि आफ्नो आर्थिक जुन उसको आर्थिक हक अधिकार छ त्यो सम्पत्तिमा चाहिँ प्राप्त गर्न उसले सक्नु पर्यो। यहाँले पनि भन्नुभयो कि यो पछाडि धकेलिएकै कारणले गर्दाखेरि सयौं हजारौं जुन युवाहरूले नागरिकता पाउन सकेका छैनन्, त्यसबाट विभिन्न समस्याले प्रताडित बन्न परेको अवस्था छ। यो 1 वर्ष त भइसक्यो अब टुङ्गो लाग्न नसकेर बसेको अवस्था, यो अधिवेशनमा सकाउनुहुन्छ होला त, तपाईहरुले निर्णय गर्नुहुन्छ होला? तपाई विश्वास राख्नुस्, मलाई त जहाँसम्म लाग्छ अहिलेको यो अधिवेशनमा योले प्रवेश पाउँछ। विभिन्न कारणले गर्दाखेरि अब अहिले सरकारको क्रियाकलाप अन्य समस्याहरूले गर्दाखेरि सदन अवरुद्ध भएन भने विभिन्न कारण, किनभने हामीले धेरै समस्याहरू देखिराखेका छौँ, त्यति सहज छैन। त्यसकारण चाहिँ यदि त्यस्ता अवरोधहरू आएन भने यो अहिलेको यो नागरिकता विधेयक सदनमा जान्छ। होइन, 1 वर्षसम्म निर्णय नै हुन नसकेर बसेको विषय अब एकाएक 2-4 दिनमै त्यो जादुका छडी जस्तो त कसरी पास जादु छडी नै, यसलाई अन्यल त्यतिकै बीचमा ल्याएर अल्पत्र पारेर छोड्ने कुरा हुँदैन। तर यसमा तपाईहरुकै पार्टीभित्र पनि फरक मत राख्ने मान्यहरू पनि हुनुहुन्छ, सत्तारूढ नेकपा भित्र पनि यो विषयमा पक्ष र विपक्ष जस्तोमा देखिरहनु भएको छ भने पछाडि यसले अब पार त कसरी लाग्छ र? भने सरकारले ल्याएका कुराहरू सरकारले पहिले त्यो निकास दियोस्। सरकारले ल्याएका जुन एउटा केही सुझावहरू जुन मैले अघि कुरा उठाइसकेको छु, त्यसमा यदि हामी आश्वस्त छौँ भने त्यो पास हुन सक्छ। नत्र हाम्रो त आफ्नो फिर्ता गर्न सक्ने त कुरा होइन। हामीले त आफ्नो नोट अफ डिसिसन लेख्न सक्छौँ या हामी त्यसमा आपत्ति जनाउन सक्छौँ, विरोध गर्न सक्छौँ। तर अहिलेको जुन किसिमको सरकारको बनावट छ त्यसमा सरकारले चाह्यो भने नहुने होइन नि। त्यस कारण चाहिँ यो तर सरकारले चाह्यो भने नहुने त होइन, तर सत्तारूढ नेकपा भित्र पनि यो विषयलाई लिएर त फेरि दुई कित्तामा उभिएको अवस्था छ नि त। होइन, अब सत्ताधारी अब सरकारको पार्टीभित्र पनि जुन किसिमका विवादहरू छन्, चाहे नागरिकता होस् चाहे एमसिसीका कुराहरू उठिराखेका छन्, त्यो उहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ उहाँहरूको त्यो विषय हो। तर हामी जुन प्रमुख प्रतिपक्ष या प्रतिपक्षमा रहेका दलहरूले चाहिँ नि हामी मधेसको समस्यालाई समाधान गर्न चाहन्छौँ र यस किसिमको जुन नागरिकताको विवाद आइरहेछ अब यसलाई धेरै लामो समयसम्म थाती राख्न सकिन्न, त्यसलाई त्यतिकै पेन्डिङमा बनाएर राख्न सकिन्न। त्यसकारण चाहिँ यो चाहिँ नि सदनमा प्रवेश गराउनुपर्छ। यसको लागि हामी रेगुलर छलफल गरौँ राज्य व्यवस्था समितिमा र त्यहाँबाट एउटा निकास सहित जहाँ मलाई विश्वास के छ भने यसले निकास पाउँछ भन्ने मलाई त म ढुक्क छु। निकास त पाउँछ,
तर निकास पाए पनि देशले निकास पाउँछ कि पाउँदैन भन्ने त ठुलो प्रश्न झुन्निन्छ नि त। यो अहिले तपाईँहरूले भने जसरी नै यदि पारित भएर गयो, जसरी विधेयक आएको छ त्यसरी नै पारित भयो भने राज्यले निकास पाउँछ? अब सुन्नुहोस्, मैले अब के भन्ने, त्यो भोलिको दिनमा थाहा हुन्छ। सधैँ त्यसो भए नेपाललाई परीक्षण स्थल बनाएर राख्ने त छोड्ने त? 5 दिनको टाइम त दिएकै छ नि। हिजो मात्रै राज्य व्यवस्था समितिको बैठकको कुरा थियो र त्यसपछि अब त्यसलाई 5 दिनभित्र टुङ्ग्याउने गरी एउटा ल्याइसकेको छ नि, एउटा डेडलाइन त आइसक्यो नि। त्यसमा 5 दिनभित्र त त्यो टुङ्गिन्छ। अब यसलाई त हामी पनि टोक्ने पक्षमा छैनौँ र राज्यले त चाहन्छ कि हामी यसैमा ल्याऊँ। त्यसमा हामीले सहयोग नै गर्छौँ। त्यसमा हामीले भन्यौँ, त्यसमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षको भावनालाई पनि समेटेर र ती महिलाहरूको, विदेशी महिलाहरूको नेपालमा विवाह गरेर आइसकेपछि उनको पनि भविष्यको ग्यारेन्टी लिनु पर्यो र त्यसमा चाहिँ नि राज्यले हामीलाई आश्वस्त पार्न पर्यो। त्यसो भए अब तपाईँ त पूर्व गृह राज्य मन्त्री पनि बनिसकेको व्यक्ति हुनुहुन्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। मैले यो अर्थमा भन्दैछु कि देश परिस्थिति बुझिसक्नु भएको छ, सरकारमा पनि अनुभव गरिसकेको व्यक्ति। अब यो सधैँ गिजोल्ने, राजनीतिक रङ फेर्ने र बदल्ने भन्दा पनि साँच्चीकै यो सधैँभरिका लागि व्यवस्थापन गर्न सक्ने नागरिकताको चाहिँ अबको बाटो चाहिँ के हो त? मैले भनिसकेँ, अब यसमा चाहिँ नि एउटा सम्बन्ध, हामी जति पनि राजनीतिक दलका छौँ यो नागरिकताको विषयलाई अलिक संवेदनशील हौँ र नागरिकता कसैको कुनै पार्टीको एजेन्डा या त्यसलाई चाहिँ नि त्यसलाई लोकप्रिय बनाएर सहज र सरल गरिदिएर भोटको राजनीति गर्ने यो थलो होइन। विकास निर्माणका कुराहरू लिएर, विभिन्न किसिमका कुराहरू लिएर हामी चाहिँ ठुल्ठुला योजनालाई राजनीतिक मुद्दा बनाउला, तर नागरिकता जस्तो संवेदनशील कुरामा राज्यले या प्रमुख प्रतिपक्ष या प्रतिपक्षले पनि यसलाई हतियारको रूपमा प्रयोग गर्नुहुन्न। यसलाई निष्पक्ष तरिकाले भोलिको भविष्य, आज हामी सधैँ राजनीति गर्दैनौँ, भोलि यही चेयरमा अरू पनि हाम्रा भावी सन्ततिहरू आउँछन्, उनीहरूको भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि, मार्ग प्रशस्त गरिदिनु पर्यो। त्यसकारण त्यस्ता विकृतिहरू, हिजोको विकृतिले गर्दा जुन अहिले हामीले पीडा भोगिराखेका छौँ, यो पीडाको निदान त हामीले गर्न पर्यो नि। अनि बल्ल हामीले एउटा राम्रो कानुन बनाएर नागरिकताको बारेमा सधैँको लागि एउटा बाटो, मार्ग प्रशस्त गरिदिएर ती जटिलहरू, जुन एउटा विभिन्न किसिमका कमी कमजोरीहरू थिए, त्यसलाई हटाएर हामीले अब आउने सन्ततिलाई त ह्यान्डओभर गर्न पर्यो नि। त्यस कारण चाहिँ नि मेरो आग्रह के हो भने नागरिकतामा राजनीति होइन। त्यस कारण चाहिँ नि अब यसलाई एउटा, जसरी हामी सुकुम्बासीको नाममा सधैँ राजनीति गर्दै आयौँ, सुकुम्बासीको नाममा विभिन्न सङ्घ संस्था खोल्यौँ र सुकुम्बासी कहिले नसिद्धिने गरी ती संस्थाहरूलाई सधैँ यो संस्था चलिरहेको सुकुम्बासीको नाम, यो सुकुम्बासी बनाएर नेपाली नागरिकलाई राजनीति गर्ने होइन नि। त्यो त एउटा यति पिरियडभित्र हामी सुकुम्बासीको समस्या समाधान गरिदिएर अब सुकुम्बासी भन्नेको चिजै रहन्न भने जस्तै यो नागरिकताको विषयलाई पनि यसलाई राजनीति होइन, यसलाई एउटा समस्या, यसका विकृतिहरूलाई, हिजोका कमी कमजोरीहरूलाई अहिले आएर त्यसलाई निर्कोल गरिदिएर आउने सन्ततिको लागि बाटो। हामी पनि शुभकामना र शुभेच्छा व्यक्त गर्छौँ। फोहोरी राजनीतिको खेल खेल्नका लागि नागरिकता एउटा कडी नबनोस्, हाम्रो पनि शुभेच्छा र शुभकामना छ। धन्यवाद। यहाँले पनि हिमालय टिभीको मार्फत जुन आफ्ना मेरा विचारहरू राख्न दिनुभयो त्यसको लागि बहुत धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कण्डेल। उहाँसँग विचाराधीन अवस्थामा रहेको नेपाल नागरिकता ऐनको विषयमा अथवा नागरिकताको ऐनको विषय अब कसरी अगाडि बढ्नुपर्छ र 2063लाई संशोधन गर्न बनेको विधेयक 2075लाई अब कसरी पारित गर्नुपर्छ अथवा यसको रूपरेखा कस्तो हुनुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।